निकायले अहिलेको सन्दर्भमा अब नगरपालिका पालिकाहरू र प्रदेश सरकारले त्यो बेला 10 वर्ष अगाडि चाहिने तत्कालीन जिल्ला विकास समिति जिल्ला प्राविधिक कार्यालयले मोटर जाने पुल बनाउनु पर्यो भने सडक याग बाहेक है अन्य सडकमा मोटर जाने पुल बनाउनु पर्यो भने चाहिने प्राविधिक सहयोग दिनको लागि बनाइएको इकाइ हो हाम्रो लोकल रोड्स ब्रिज सपोर्ट युनिट भन्छ। युनिटको नाम चाहिँ कार्यक्रमको नाम चाहिँ लोकल रोड्स ब्रिज प्रोग्राम हो। एनिवे हामी करिब 10 वर्ष प्लस 9 वर्ष प्लस भयौँ यो क्षेत्रमा लागिरहेको। हाम्रो युनिटको के भन्छ अब फर्मुलेसन चाहिँ नि नेपाल सरकार र स्विस सरकारको बाइल्याटरल एग्रिमेन्ट द्विपक्षीय सम्झौता अनुसार भएको हो। नेपाल सरकारले स्विस सरकारले नेपाल सरकारलाई यो स्थानीय सडक पुल कार्यक्रममा आवश्यक प्राविधिक सहयोग प्रदान गर्नलाई हाम्रो इकाइ एलआरबीपी लाई टेक्निकल असिस्टेन्स गर्नको लागि एलआरबीएसयू भन्ने क्रिएट गरेको हो, फर्मुलेट गरेको हो र म त्यो एलआरबीएसयू संस्थासँग आबद्ध छु। एनिवे यो चाहिँ मेरो अलिकति ब्याकग्राउन्ड भयो र अब यो हामीले प्रोक्युरमेन्ट अफ कन्सल्टिङ सर्भिस अथवा परामर्श सेवाको खरिद व्यवस्थापन भन्नेमा छौँ। म अलिकति स्क्रिन सेयर गऱ्यो भने अलि राम्रो मिलाइरहेछ। स्क्रिन 1 स्क्रिन 2 यो स्क्रिन देखिन्छ है अहिले? हेलो एनीबडी? हजुर देखिरहेको छ सर। एकछिन बोल्नु होला है फेरि मैले जो रोकेको छ भने। एनिवे परामर्श सेवाको खरिद व्यवस्थापन भन्ने छ र म्यानेजमेन्ट अफ कन्सल्टेन्सी सर्भिस प्रोक्युरमेन्ट अथवा कन्सल्टिङ सर्भिस प्रोक्युरमेन्ट जे भन्ने नि हुन्छ। सबभन्दा पहिला त म अलिकति ब्याकग्राउन्ड खरिद भन्छ नि यो शब्दै कस्तो है, बजारमा किन्न जाने भने जस्तो अथवा किन्न नजाने भने जस्तो। खरिद भनेको के हो त? हामी सरकारी भाषामा भन्नुपर्दा अब घरको सामान पनि खरिद गर्ने नै भन्छ के अरे, अथवा किन्न जाने भन्छ अथवा पसल जाने भन्दा कहीँ जाने भन्दा। र यो खरिद भन्ने शब्द चाहिँ अलि औपचारिक हो, अर्थमा केही पनि फरक छैन। हामीले आफ्नोको लागि घरको लागि सामान किन्न जानु र यो खरिद भनेको एउटै हो। यसको कुनै विशेष छुट्टै अर्थ चाहिँ छैन मैले थाहा पाए अनुसार। तर फरक के त भन्दाखेरि सार्वजनिक खरिद अलिकति चाहिँ फरक छ। सार्वजनिक खरिद के मेरो व्यक्तिगत खरिद भन्ने चाहिँ फरक हुन्छ हैन। किन फरक हुन्छ भन्दाखेरि सार्वजनिक खरिदमा मेरो पैसाले किन्न जान लागेको होइन, मलाई किन्न लागेको होइन। राज्यको पैसाले अर्थात् ट्याक्स तिरेको पैसाले अथवा विदेशबाट लिएको ऋणको पैसाले, कुनै प्रोजेक्टमा आएको डोनेसनको पैसाले र अथवा राज्यले उठाएको ट्याक्सको पैसाले हैन, करको पैसाले राज्यको लागि नै गर्नुपर्ने काम, राज्यले गर्नुपर्ने कामको लागि केही हामी किन्दैछौँ भने त्यसलाई सार्वजनिक खरिद भन्छ। फरक के भयो त? मैले मेरो पैसाले एक जोर जुत्ता किन्न जानु र भनौँ न अफिसको लागि अफिसको पैसाले, त्यो पनि प्राइभेट होइन अलि सार्वजनिक भने गभर्मेन्ट पब्लिक अफिसको पैसाले पब्लिक अफिसको कामको लागि केही सामान किन्नुमा फरक के भन्दाखेरि अकाउन्टेबिलिटी भन्छ हामीले। जवाफदेहिता भन्ने वर्ड एकदम विचार गर्नुहोस्, प्रोक्युरमेन्टमा काम गर्ने। जवाफदेहिता भनेको के हो भन्दाखेरि त्यो पैसा किन किनेको भन्नेको जवाफ चाहिँ दिनुपर्छ। मेरै पैसाले मैले जुत्ता किनेँ भने खासै दिनु पर्दैन, मलाई मन लाग्यो किने सिद्धियो भने तपाईँले सार्वजनिक कोषबाट अथवा पब्लिक ट्रेजरी भन्छ, अनेक छ यसको वर्ड, बजेटबाट, अफिसको पैसाबाट होइन, अथवा राज्यको कोष भने चाहिँ नि स्टेटको ट्रेजरीबाट स्टेटले गर्नुपर्ने कामको लागि केही पैसा हामीले खर्च गर्छौँ भने त्यसको जवाफदेहिता चाहिँ नि हुन्छ। यति फरक हो। हामीले आफ्नो पैसाले पसलमा गएर किन्न जानु र राज्यको पैसाले केही सामान किन्नुमा जवाफदेहिता भन्ने चाहिँ
एकदम धेरै डिफ्रेन्ट हुन्छ त्योभन्दा अरू एस्पेक्ट चाहिँ नि पनि डिफ्रेन्ट हो प्रोसेसमा डिफ्रेन्ट होला तर फन्डामेन्टल डिफ्रेन्स चाहिँ भोलि कसैले किन यो सामान किनेको यही सामान किन किनेको कसरी किनेको भनेर प्रश्न आउँछ र त्यो प्रश्नको उत्तर दिन सक्ने हुनुपर्छ सार्वजनिक खरिदमा हैन अब मेरो जुत्ता किन्नुमा मैले कसैलाई उत्तर दिनु पर्दैन मलाई मन लाग्यो किन्यो हैन रातो किन्ने कि निलो किन्ने कि हैन 1000 जाने किन्ने कि 5000 जाने किन्ने मेरो पैसाले किनेपछि मै हो उत्तरदायी त जिम्मेवारी मात्र हो हैन उत्तरदायी चाहिँ छैन म जिम्मेवार चाहिँ छु किन्नमा जथाभावी किन्नु भएन तर उत्तरदायी चाहिँ हुन्न यसमा चाहिँ जिम्मेवार त भइहाल्यो उत्तरदायी पनि हुन्छ एनीवे उत्तरदायी भनेपछि के हो भन्दाखेरि मैले कसरी किन भनेर प्रश्न सोध्यो भने मैले जवाफ दिने ठाउँ हुनु पर्यो जवाफ मैले के किताब पढेर दिने कि एकदम मलाई यो नेपाल सरकारको पैसा खर्च गरिरहेछौँ र सरकारलाई अथवा पब्लिकलाई जवाफ दिनु पर्दाखेरि कसरी दिने भन्दाखेरि मन लागेको जवाफ दिनु त भएन मेरो ज्ञान यस्तै थियो मैले यो चाहिन्छ भनेर थाहा पाएँ त्यसकारण मैले किनेको भनेर राम्रै गुड फेटमै किनेको हो त्यो भनेर पाएन त्यो नपाइसकेपछि के हुनु पर्यो भन्दाखेरि गभर्नमेन्ट काम सबै सार्वजनिक कामहरू सबै कुनै एउटा प्रोसिड्युर फलो गरेर हुन्छ कुनै ल रेगुलेसन एक्ट संविधान भनौँ हैन नेपाल संविधान भनेको कुनै पनि कन्ट्रीको सबभन्दा हाइएस्ट लेभलको ल भनेको संविधान त्यसपछि नीति नियमहरू होला अथवा समानान्तर रूपमा एक्ट ऐन हुन्छ त्यसको तल नियमावली हुन्छ त्यसको तल कार्यविधि हुन्छ त्यसको तल विभिन्न लेभलको डकुमेन्टेड लहरू हुन्छ हैन ल भनेपछि डकुमेन्टेड भयो कुनै ल अनडकुमेन्टेड पनि हुन सक्छ जस्तै प्राकृतिक न्यायको सिद्धान्त अनुसार हुन्छ नि एनीवे गर्नुपर्ने हुन्छ त्यो यति ब्याकग्राउन्ड हामीले बुझिसकेपछि सार्वजनिक खरिदमा उत्तरदायित्व भन्ने कुरा एकदम एकाउन्टेबिलिटी भनेको एकदम ठुलो कुरा हो र त्यसमा एकाउन्टेबिलिटी भनेको केले डिटरमिन गर्छ भन्दाखेरि प्रोसिड्युर ल रेगुलेसन आदिले डिटरमिन गर्छ हैन मैले यहाँ यो भनेकोले यस्तो गरेको भनेर भन्ने ठाउँ छैन त्यसको लागि म यसमा अलि धेरै जान्न हामी कहाँ चाहिँ नि सबभन्दा पहिला सार्वजनिक खरिद ऐन भन्ने छ सार्वजनिक खरिद ऐन हैन ऐन चाहिँ नि अब तपाईहरुले यो डाउनलोड गरेर नेपाल ppmo.go मा लेखिदिउँला पछि हैन वेबसाइट खोलेर पनि देखाइदिउँला त्यहाँ सबै नेपालको प्रोक्युरमेन्ट सम्बन्धीको कागजात सबै पाइन्छ त्यहाँ भनेको छ अब यो किताब फलो गर्ने सरकारी कोषको पैसाले कुनै पनि सामान किन्नु छ अथवा काम लगाउनु छ भने यो पैसा खरिद गर यो किताब फलो गर्ने भनेर सार्वजनिक खरिद ऐन बनाइदिएको छ नेपाल सरकारले यसमा अब हाम्रो कन्टेक्स्टमा सबभन्दा पहिला परामर्श सेवा भनेकै के हो केलाई परामर्श सेवा भन्ने भन्दाखेरि यहाँ डेफिनिसन दिएको छ जस्तै के परामर्श सेवा भन्नाले कुनै अध्ययन अनुसन्धान सर्वेक्षण डिजाइन र विकास अन्य बौद्धिक र वा पेशागत सेवा सम्झिनु पर्छ भनेर भन्छ है अनि त्यो बाहेक अन्य कुराहरू पनि छ सेवा जस्तै 2 नर्मल 43-46 यो एक्टको चाहिने एक्सट्र्याक्ट गरेका छौँ यो अन्य सेवा भन्ने छ जस्तै सबै किसिमको सर्भिस हामीले किन्नुपर्ने सर्भिस चाहिँ नि परामर्श सेवा मात्र हुँदैन अन्य सेवा पनि हुन सक्छ जस्तै कसैलाई चाहिने मैले ट्रान्सपोर्ट गर्दियो मेरो सामान अफिसको सामान यताबाट उता लग भनेपछि त्यो ट्रान्सपोर्ट कम्पनीले पनि आफ्नो सर्भिस उपलब्ध गराएको हो नि मलाई सर्भिस सेल गरेको हो हैन यस्तो कुराहरुलाई अन्य सेवा भन्छ परामर्श सेवा पर्दैन त्यसपछि अर्को एउटा सेवा छ सेवा करार भन्ने पनि छ कार्यविधि अपनाई खरिद गर्न सक्छ सेवा करार भनेको चाहिँ नि अब सर्भिस कन्ट्र्याक्ट भन्छ एउटा अफिसलाई 5 महिनाको लागि एउटा इन्जिनियर लिनु पर्यो जब स्पेसिफिक हैन ब्रिज डिजाइन गर्ने भनेर होइन कि अथवा चाहिँ रोड डिजाइन गर्ने भनेर होइन कि जस्तै कुनै काम गर्नलाई रेगुलर अफिसको जब गर्नलाई जे पनि हुन सक्छ उसको एस्टिमेट गरिदिने पनि हुन सक्छ साइटमा गएर नाप्दिने पनि हुन सक्छ वा ड्राइङ गरिदिने पनि हुन सक्छ जे पनि हुन सक्छ वा विथ डकुमेन्ट बनाइदिनु हुन्छ त्यस्तोमा हैन त्यस्तो मलाई 5 महिनाको लिनु पर्यो भने यो अस्थायी कर्मचारी लिएको सरह हो सेवा करारमा पनि हामी लिन सक्छौं
त्यसलाई त्यो पनि सेवाै खरिद गरे हो, उसको सामान पनि दिएको होइन, उसले मेरोलाई घर पनि बनाएको। अर्को एउटा पनि गैर सरकारी संस्थाबाट काम गराउन सकिने भन्ने प्रावधान पनि छ हाम्रो लमा। जस्तै हामीले अब के भन्छ समाजमा गएर होइन, अब खालि चाहिँ नि सामाजिक किसिमको कामहरू पनि सरकारले गर्नुपर्ने हुन्छ। कसैलाई तालिम दिने अथवा अवेरनेसका कार्यक्रमहरू, यही कोभिडको बारेमा मास्क लगाउँ भनेर चाहिँ नि लगाएर हिँड्नुहोस्, हात धुनुहोस् भनेर चाहिँ गाउँ गाउँमा प्रचार गर्ने जस्ता कार्यक्रमहरू, त्यस्तो पनि सेवा हुन्छ। त्यो चाहिँ नर्मल्ली चाहिँ एनजिओबाट गराइन्छ, गैर सरकारी त्यस्तो नि हुन्छ भन्ने छ होइन। मैले यति भनेपछि एकछिन म पज गर्छु होइन। अनि म आयोजकलाई के भन्छ, एकचोटि कुन ब्याकग्राउन्डको मान्छे छ भनेर एकचोटि हामी यसो एक एक लाइन सबैसँग सोध्ने हो कि, मलाई अलिकति भन्न सजिलो हुन्छ। यसो परिचय जस्तो तपाईँलाई जस्तै सुरु गराइदिनु न। खै हाम्रो सञ्चालकै जानुभयो है क्या हो कता? हेलो जानुभयो। सो एनिवे म एकचोटि नाम बोलाउँदै गर्छु, तपाईँहरूले चाहिँ नि होइन छोटो ब्याकग्राउन्ड कहाँ काम गरेको हो अथवा आफू के हो भन्ने चाहिँ नि भनिदिनु होला। म माथिदेखि बोलाउँछु। दुर्गाजी त को होस् नै रहेछ, त्यहाँ दुर्गाजीबाटै सुरु गरौँ न। दुर्गा पराजुलीजी अनम्युट गरिदिनु पर्ने होला। हेलो नोबडी स्पिकिङ पक्नु है त, म अनम्युट गरिदिन्छु। हेलो दुर्गाजीबाट सुरु गरौँ है त। ल खै अनम्युट भयो। दुर्गाजी हुनुहुन्न भने चाहिँ अमित चापाकैबाट गरौँ न। हेलो शैलेश सर, सुन्नुहुन्छ मलाई? अमितजी ल भन्नुहोस् तपाईँको बारेमा। शैलेश सर नमस्ते, म चाहिँ अमित